अहिलेको निर्वाचनमा सात जना प्रतिनिधिको लागि सात ठाउँमा स्वस्तिक चिन्हको छाप हान्नु पर्छ। त्यसै अनुसार पहिलो खण्डमा पहिलो, दोस्रो, तेस्रो गरेर लहरे राजनीतिक दलहरूका चुनाव चिन्ह राखिएको हुनेछ। यस्तै दोस्रो खण्डमा स्वतन्त्र उम्मेदवारहरूका चिन्ह राखिएका हुनेछन्। गाउँपालिका वा नगरपालिकाका अध्यक्ष वा प्रमुखका लागि एक ठाउँमा, उपप्रमुखका लागि एक ठाउँमा, वडाध्यक्षका लागि एक ठाउँमा, महिला वडा सदस्यको लागि एक ठाउँमा, दलित महिला सदस्यका लागि एक ठाउँमा र दुईजना खुला वडा सदस्यका लागि दुई ठाउँमा मत दिनुपर्छ। छैटौँमा एउटा र सातौँ नम्बरका कोठामा उस्तै दुईवटा चुनाव चिन्ह भए पनि त्यो एउटै उम्मेदवारका लागि हो। सबैभन्दा बढी मतदाताहरू यसैमा बढी अल्मलिरहेको पाइन्छ। वडा सदस्यको लागि छैटौँ कोठामा एउटा र सातौँ कोठामा एउटा छाप लगाउने हो। सातौँ नम्बरको कोठामा एकै प्रकारका दुईवटा चिन्ह छ भन्दैमा झुक्किनु पर्दैन। त्यसै गरी मतदान पत्रमा सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको मतपत्रबाट मतदान गर्नु हुँदैन। स्वस्तिक चिन्ह बाहेक मतपत्रमा अन्य कुनै पनि मत सङ्केत चिन्ह लगाउनु हुँदैन। आफूलाई मन परेको दलगत चिन्ह रहेको कोठामा छाप लगाउँदा अर्को दलको चिन्हमा समेत छाप लागेमा त्यस्तो मत बदर हुने गर्दछ। मतपत्रमा आफ्नो अमूल्य मत हालिसकेपछि त्यसलाई तत्काल पट्याउनु हुँदैन। यदि त्यसो गरेमा छाप लगाउँदा प्रयोग भएको मसी अन्यत्र सरेर मत बदर हुनेछ। तपाईँको अमूल्य मत बदर नहुनका लागि केही क्षण पर्खेर चिन्ह भएको पानालाई उल्टाएर पट्याउनु पर्नेछ। तर मुख्य कुरा यो मतदान केन्द्रमा गएर मतदान गर्नु पूर्व मतदाताहरूले आफ्नो मतदाता परिचय पत्र साथ लिएर जानुपर्छ, अन्यथा तपाईँहरूले मत खसाल्न पाउनुहुन्न। न्युज 24 का लागि ब्युरो रिपोर्ट, काठमाडौँ।